नमस्कार, स्टक आइडियाज युट्युब च्यानलमा यहाँलाई हार्दिक स्वागत छ। आजको बसाइमा रहेर हामीले साइनले क्षमता अनुसार कन्जुस्याइ नगरी घोषणा गर्यो 11% लाभांश र अन्य कुन कुन विकास बैंकको छ राम्रो लाभांश क्षमता भन्ने सन्दर्भमा जानकारी लिएर आएका छौं। आजको जानकारीतर्फ लाग्नु अगाडि यहाँलाई विशेष अनुरोध कि तपाईहरुले आजसम्म पनि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने हाम्रो च्यानललाई सब्स्क्राइब गर्न सक्नुहुन्छ। त्यसका लागि युट्युबमा गएर @7stock ideas भनेर सर्च गर्नुभयो भने यो लोगो भएको हाम्रो च्यानल आउँछ र यसमा तपाईले सब्स्क्राइब गरी नजिकैको बेल आइकन दबाई अल अप्सनमा क्लिक गर्नुभयो भने हामीले भिडियो राख्न साथ तपाईलाई नोटिफिकेसन प्राप्त हुन्छ र तपाईले शेयर बजार सम्बन्धी विविध जानकारी साथै लेटेस्ट अपडेट प्राप्त गर्न सक्नुहुन्छ। अब लागौं आजको जानकारीतर्फ। साइन रेसुङ्गाले क्षमता अनुसारकै लाभांश घोषणा गरेको छ। साइन रेसुङ्गा डेभलपमेन्ट बैंक लिमिटेड साइनले गत आर्थिक वर्षको वितरणयोग्य सञ्चित मुनाफाबाट शेयरधनीहरूलाई वितरण गर्ने लाभांश घोषणा गरेको छ। बैंकले हाल कायम चुक्ता पुँजीको 11% का दरले लाभांश वितरण गर्ने घोषणा गरेको हो। सो मध्ये 10.50% बोनस शेयर रहेको छ भने 0.55% कर प्रयोजनार्थ नगद लाभांश रहेको छ। असोज 23 गते बसेको बैंकको सञ्चालक समितिको बैठकले सो दरमा लाभांश वितरण गर्ने निर्णय गरेको हो। नेपाल राष्ट्र बैंकबाट स्वीकृत प्राप्त भई आगामी वार्षिक साधारण सभाले पारित गरे पश्चात सो लाभांश वितरण गरिनेछ। यसरी साइनको यो आर्थिक वर्षमा गत आर्थिक वर्षको मुनाफाबाट वितरण गर्न सक्ने लाभांश क्षमता चाहिँ 11.36% रहेको थियो र बैंकले हामीलाई 11% लाभांश वितरण गर्दैछ भनेपछि यो बैंकले कुनै पनि कन्जुस्याइ नगरेर आफ्नो क्षमता अनुसारकै हामीलाई लाभांश वितरण गर्यो भनेर हामीले ढुक्कका साथ भन्न सक्छौं। अब यसको अहिलेको बजारको मूल्य हेर्नुहुन्छ भने 366 रुपैयाँ छ र लामो समयदेखिको सपोर्ट जुन थियो यो लाइनमा जुन लामो समयदेखि एक्युमुलेसन जस्तो देखियो थियो यो डिस्ट्रिब्युसन हो कि भन्ने खालको पनि देखिन गएको छ, किनभने यसलाई ब्रेक गरेर तल आएर बसिरहेको छ। तर लाभांशको हिसाबले चाहिँ यो कम्पनी यतिको मूल्यमा किनेर राख्दा अथवा तल किन्नु भएको थियो भने त झनै राम्रो भयो। माथि फस्नु भएको छ भने यो पछिल्लो समय किनेको यो 420-21 सम्म किनेको मान्छेहरूलाई त छिटै नै यो कम्पनीले रिकभर गर्नेछ भन्ने कुरामा हामी ढुक्क छौं। अब यो कम्पनी चाहिँ अहिले बजारमा यसको मूल्य 366 रुपैयाँ छ र अहिले 52 हप्ताको हाइलो हेर्नुहुन्छ भने माथि जाँदा यो कम्पनी 424 रुपैयाँसम्म पुगेको थियो भने तल झर्दा यो कम्पनी 273 रुपैयाँसम्म झरेको देखिन्छ। 120 दिनको एभरेज मूल्य हेर्नुहुन्छ भने 381.55 रुपैयाँ देखिन्छ। एक वर्षमा यो कम्पनी चाहिँ राम्रै बढेको छ, 28.42% ले बढेको देखिन्छ। इपीएस 18.37 रुपैयाँ, पी रेशियो 19.92 देखिन्छ भने बुक भ्यालु यसको 144.62 रुपैयाँ देखिन्छ। अब यो कम्पनीलाई अहिले किन्ने वा बेच्ने छ भने बेच्ने कि राख्ने अथवा चाहिँ छैन भने यो अवस्थामा किन्ने कि के गर्ने भन्ने सन्दर्भमा चाहिँ मेरो विचारमा यो कम्पनी लाभांश खानुभन्दा पछाडी किन्दा, यदि तपाईं अहिलेसम्म किन्नु भएको छैन भने चाहिँ लाभांश खानुभन्दा पछि किन्दा नै उपयुक्त हुने देखिन्छ, किनभने कम्पनी घट्दो क्रममा छ र यो जुन घटाइ छ त्यो रोकिने खालको सिचुएसन देखिएको छैन। क्यान्डल स्टिक हेर्छौं भने घट्ने खालको सिम्पटम्स अझै पनि देखिएको छैन, यो केही तल आउन सक्ने देखिन्छ। बुक क्लोज भन्दा अलिकति अगाडि तपाईं एकचोटि तल आइहालेको अवस्था रह्यो भने तपाईं किन्न सक्नुहुन्छ, अन्यथा यो बुक क्लोज पछि नै एडजस्ट भइसकेपछि एडजस्टेड प्राइसमा किन्नु भयो भने ठीक होला यो कम्पनी। उसो त यो समग्र बजारमा पनि भर पर्छ। बजार बढ्न थाल्यो भने विकास बैंकहरू समग्रमा खासै नबढेको अवस्था छ, यसर्थ राम्रो ग्रोथ पनि हुन सक्छ। एज अ होल बजारलाई चाहिँ हेरेर हैन, नेप्सेलाई एकचोटि हेरेर मात्रै तपाईले यस्ता कम्पनीमा किन्ने कि बेच्ने भन्ने रणनीति बनाउँदाखेरि उपयुक्त हुन्छ। नेप्सेमा नै अब हामीले लगातार फल देखिरहेका छौं, रोकिने नाम निशान नै लिइरहेको छैन। अब क्यान्डलहरु पनि बेरिस नै बनेका छन्, तर अब एउटा राम्रो सपोर्टमा आइरहेको छ। अब यो लेभलमा नेप्सेमा एन्ट्री गरेको मान्छेलाई त घाटा खासै लाग्दैन नै भन्न सक्छौं हामी ढुक्कताका साथ हैन। फेरि पुरानो कुनै बिन्दुमा एकचोटि आइरहेको अवस्था छ। 18 देखि 1900 को बीचमा छ अब बजार। यो बेला चाहिँ किन्ने नै हो, लङ टर्मको लागि हेर्नुहुन्छ भने लङ टर्म र मिड टर्मको लागि त किन्ने नै हो। यसर्थ साइन तपाईसँग छ भने अहिले बेच्नुस् म भन्दिन, नयाँ एन्ट्रीको लागि भने अब चनाखो भएर
उचित मौका हेरेर तपाईँ बस्न सक्नुहुन्छ। यो कम्पनी आफैमा राम्रो छ, मिड तथा लङ टर्मसम्म पनि तपाईँले राख्न सक्नुहुन्छ, किनभने यो लगातार रूपमा तपाईँलाई लाभांश दिँदै आएको कम्पनी हो र कहिल्यै पनि यसले लगानीकर्ताहरूलाई निराश बनाएको छैन। 10, 27, 27, 25, 17, 15, 13, 10, 13, 10 यसरी एउटा लगभग कन्सिस्टेन्सी हिसाबले लगातार एउटै रेसियोमा लाभांश दिन सकेको कम्पनी र कहिले पनि लगानीकर्तालाई निराश नबनाएको कम्पनीको रूपमा मैले साइनलाई बुझेको छु। यसर्थ उपयुक्त मौकामा यो कम्पनी किनेर राख्दा घाटा चाहिँ हुँदैन। र यो बाहेक अन्य कुन विकास बैंक छन् त जसले राम्रो लाभांश दिन सक्छ, त्यसबारेमा पनि आज हामी तपाईलाई जानकारी गराउनेछौँ। एउटा एमडिबी छ, अब मितरी डेभलपमेन्ट बैंक। विकास बैंकमा यो आर्थिक वर्षमा सबैभन्दा धेरै लाभांश क्षमता भएको विकास बैंक हो। यो विकास बैंकको लाभांश क्षमता यदि वितरणयोग्य मुनाफाको आधारमा हेर्नुहुन्छ भने 13.83% देखिन्छ लाभांश क्षमता र अहिले यसको बजारमा मूल्य हेर्नुहुन्छ भने 398 रुपैयाँ छ। एक वर्षमा यो कम्पनी चाहिँ 7.70% ले बढेको देखिन्छ। 52 हप्तामा हाई जाँदाखेरि यो कम्पनी 441 सम्म पुगेको थियो भने तल आउँदाखेरि 350 सम्म झरेको देखिन्छ र 120 दिनको एभरेज मूल्य 404 रुपैयाँ देखिन्छ। 120 दिनको एभरेज मूल्यको पेरिफेरीमा यो कम्पनीलाई छ भनेर हामीले भन्न सक्छौँ। एपीएस 15.79 र पी रेसियो हुनुहुन्छ भने 25.24। पी रेसियोको आधारमा अलिकति महँगो देखिन्छ अझै पनि यो कम्पनी। बुक भ्यालु 143.03। खास गरी मैले तपाईलाई लाभांश क्षमताको आधारमा आज फोकस गरेको हो। यसर्थ अन्य इन्डिकेटर भन्दा पनि लाभांश क्षमताको आधारमा मैले खास छलफल गर्न खोजिरहेको छु। लाभांश क्षमताको हिसाबमा चाहिँ यो कम्पनी 1 नम्बरमै देखिन्छ। यदि तपाईले यो मूल्यमा किनेर 12-13% लाभांशमा चित्त बुझाउन सक्नुहुन्छ अथवा म त्यो खालको चाहिँ उपयुक्त हुन्छ जस्तो लाग्छ भने तपाईँ यो कम्पनी किन्न सक्नुहुन्छ। र यो यस्तो खालको कम्पनी हो जसमा सप्लाई पनि अलिक कम भएको कारणले राम्रै तरिकाले बढ्ने गर्छ। बढ्न थाल्यो भने चाहिँ, घट्न थाल्यो भने पनि त्यही हिसाबले घट्ने गर्छ र अहिले यो कम्पनी खासै घटेको चाहिँ मैले मान्दिनँ। लामो समयदेखि 400 को पेरिफेरीमा यो बसिरहेको छ। घट्ने कि बढ्ने भन्ने सन्दर्भमा अब यसको लाभांश घोषणामा डिपेन्ड हुने देखिन्छ। यसकारणले अहिले इन्ट्री गर्नुभन्दा पनि छ भने होल्ड गर्ने, छैन भने चाहिँ लाभांश घोषणा गरिसकेपछि मात्रै डिसिजन लिँदा उपयुक्त हुने देखिन्छ है त। अर्को राम्रो लाभांश क्षमता भएको कम्पनी हो एलबीबीएल। विकास बैंकहरुमा एलबीबीएल पनि लाभांश क्षमताको आधारमा तेस्रो नम्बरमा देखिन्छ। 11.61% यसको लाभांश क्षमता छ वितरणयोग्य मुनाफाको आधारमा। अहिले बजारमा तपाईले यसको मूल्य हेर्नुहुन्छ भने 375 रुपैयाँ देखिन्छ। एलबीबीएल %11.61 नै छ यसको लाभांश क्षमता। त्यसैगरी तपाईको यसमा अहिले बजारमा मूल्य हेर्नुहुन्छ भने 375 रुपैयाँ देखिन्छ। 120 दिनको एभरेज मूल्य हेर्नुहुन्छ भने 379.60। 52 हप्तामा यो कम्पनी चाहिँ 454 सम्म माथि गएको देखिन्छ भने तल झर्दा 305 रुपैयाँ सम्म झरेको देखिन्छ। यसरी हेर्छौं भने एक वर्षमा चाहिँ यो कम्पनी 2.74% मात्रैले वृद्धि भएको देखिन्छ। यसको ईपीएस 18.11 र पी रेशियो 20.71 देखिन्छ। बुक भ्यालु चाहिँ 182.17 रुपैयाँ देखिन्छ। पी रेशियोको आधारमा खासै धेरै महँगो मान्न सकिन्न। अन्य विकास बैंकको हिसाबमा ठिकै छ। 20 भन्दा तलकोलाई चाहिँ ठिकै मान्न सकिन्छ। तर लङ टर्मको लागि चाहिँ हामीले 15 भन्दा तलकोलाई राम्रो मानिन्छ। तर विकास बैंकमा समग्रमा चाहिँ त्यो 15 भन्दा तल आइसकेको कम्पनी चाहिँ छैन। यसर्थ सेक्टर वाइज हामीले तुलना गर्नुपर्ने हुन्छ। त्यो हिसाबमा चाहिँ यो कम्पनी ठिकै देखिन्छ। अहिले किनेर राख्न पनि सकिन्छ हैन। घटिरहेको अवस्थामा छ, घटुन्जेल घट्न दिने र जब घटेर चाहिँ घट्न रोकिन्छ एउटा सानो साइडवेज गयो भने हामी यसमा इन्ट्री लिन चाहिँ सक्छौं। यो कम्पनी पनि मितेरी जस्तै एकदमै राम्रो स्विङ आउने खालको कम्पनी हो। बढ्न थाल्यो भने राम्रो प्रतिशतले बढ्ने गर्छ है त। अर्को कम्पनी छ जीबीबीएल। गरिमा विकास बैंक पनि एउटा राम्रो फन्डामेन्टल भएको कम्पनी। अहिले बजारमा मूल्य हेर्नुहुन्छ भने 364.50 रुपैयाँ छ। यो कम्पनी चाहिँ पछिल्लो समय खासै बढ्न सकेको छैन। अब यसको सपोर्ट पनि एकदमै नजिक छ। 350 तिर राम्रो सपोर्ट छ। त्यसकारण यो कम्पनीलाई चाहिँ मैले आज उल्लेख गरेको कम्पनीहरु मध्ये सबैभन्दा बढी वाच लिस्टमा राख्न सकिने कम्पनीको रूपमा हेरेको छु।
350 तिर चाहिँ हामी यो कम्पनीमा एकचोटि इन्ट्री गर्दा राम्रै हुन्छ र कुनै पनि कम्पनीमा हामीले एकैचोटि सम्पूर्ण रूपमा चाहिँ इन्ट्री गर्नु हुँदैन, प्रतिशतको आधारमा इन्ट्री गर्दै गर्दै जाने हो। यसर्थ यो कम्पनीको चाहिँ सपोर्ट नजिक छ। 350 तिर यदि हामी पाउँछौँ भने यो कम्पनी मजाले किनेर राख्न सक्छौँ है त। यसको चाहिँ 52 हप्तामा तपाईँले हाइलो हेर्नुहुन्छ भने 419 सम्म पुगेको छ, माथि जाँदा भने तल जोड्दा 330 रुपियाँसम्म झरेको छ। 120 दिनमा एभरेज हेर्नुहुन्छ भने 382 रुपियाँ। इपिएस यसको 23.47 रुपियाँ देखिन्छ। हेर्नुहोस् त, पी रेसियो हामीले सायद छैन भनेका थियौँ, तर यसमा रहेछ, जो झरिसकेको रहेछ अहिले। पी रेसियोको आधारमा यो कम्पनी एकदम बेस्ट देखिएको छ, 15.53। यो कम्पनी चाहिँ तपाईँले लङ टर्मको लागि किनेर राख्न सक्ने खालको अवस्थामा चाहिँ छ अहिले गरिमा विकास ब्याङ्क। यसको बुक भ्यालु 149.50 देखिन्छ। यसको लाभांश क्षमता पनि राम्रो छ। फन्डामेन्टली राम्रो भएको कम्पनी यदि खोजिरहनु भएको छ विकास ब्याङ्क भने यो कम्पनी हुनसक्छ। 20, 20, 20, 20, 15, 10, 16, 13, 16, 13% छ। यो आर्थिक वर्षमा चाहिँ यसले 11 को पेरिफेरीमा 11% को पेरिफेरीमा लाभांश दिन सक्ने क्षमता राख्दछ है त। त्यसैगरी अर्को छ एमएनबीबीएल मुक्तिनाथ विकास ब्याङ्क पनि राम्रो फन्डामेन्टल भएको विकास ब्याङ्कमा पर्छ। अहिले यो लगातार घटिरहेको छ र एउटा सपोर्टमा आइरहेको छ। यो कम्पनी पनि अहिले सपोर्टमा आएर बसिरहेको छ। यो कम्पनी चाहिँ किन्ने एकदम एरियामा आएको छ। यो बेला चाहिँ किनेर तपाईँले राख्न सक्नुहुन्छ। फर मिड तथा लङ टर्मको लागि पनि यो कम्पनी चाहिँ किन्न सकिने जोनमा आएर बसेको छ। यसको चाहिँ 1 वर्षमा यो कम्पनी चाहिँ घटेको छ 10%, 10.5% घटेको छ। इपिएस 21.24 देखिन्छ। पी रेसियो हुन्छ 17.51। 52 हप्तामा 480 सम्म माथि पुगेको थियो भने तल जोड्दा 370 सम्म आएको देखिन्छ। भनेपछि यो 52 हप्ताको लो पोइन्टमा आएको छ। यो कम्पनी पनि एकदम किन्न सकिने जोनमा आएर बसेको छ। यसलाई पनि तपाईँले वाच लिस्टमा राख्न सक्नुहुन्छ। यो कम्पनी पनि राम्रो लाभांश दिँदै आएको, लाभांश क्षमताको आधारमा पनि राम्रो कम्पनी हो। 20, 38, 31, 34, 20, 18, 17, 11, 17, 13% यसरी मिठो लाभांश दिँदै आइरहेको कम्पनी हो। र यो आर्थिक वर्षमा पनि यो कम्पनीले 10.03% लाभांश दिन सक्ने क्षमता राख्छ। अब कति दिन्छ भन्ने कुरा त कम्पनीमै भर पर्छ। यसरी हामीले चाहिँ 5 वटा कम्पनी साइनलाई छोडेर 4 वटा कम्पनीको चर्चा गऱ्यौँ, जसको चाहिँ लाभांश क्षमता लगभग 10% भन्दा माथि देखियो। र अर्को 2 वटा कम्पनी म तपाईँलाई जानकारी गराउँछु जसको चाहिँ लाभांश क्षमता करिब 7-8% को छ। ती कम्पनीहरूलाई पनि तपाईँहरूले वाच लिस्टमा राख्न सक्नुहुन्छ है त। अलिक सस्तो भएको हिसाबले र केही राम्रै लाभांश क्षमता भएको हिसाबले, सस्तोको आधारमा राम्रो भन्न खोजेको भएको हिसाबले चाहिँ तपाईँले त्यो कम्पनीलाई वाचमा राख्न सक्नुहुन्छ। मैले यो पहिलो कम्पनीको रूपमा एसएडीबीएल, यसको पनि 7-8% लाभांश क्षमता छ। बजारमा मूल्य यसको 292 रुपियाँ मात्रै छ। उसो त पी रेसियोको आधारमा अझै पनि महँगै देखिन्छ, 27.81 भनेपछि इपिएसमा 10.52 छ। 120 दिनको एभरेज 315 र 52 हप्तामा हाइलो हेर्छौँ 263 सम्म झरेको देखिन्छ भने 367 सम्म माथि चढेको देखिन्छ। यो कम्पनी सपोर्टमा आइरहेको छ। यदि यो कम्पनीलाई तपाईँले 280 सम्म पाउनुहुन्छ भने किन्न सक्नुहुन्छ। 280 मा 80 देखि 260 को बीचमा चाहिँ यो कम्पनी सायद साइड युज गरेर एकुमुलेसन हुन सक्छ। उसो त यो समग्र बजारमा पनि प्रभाव पार्ने कुरा भयो। हायर लोको श्रृङ्खला बनाइरहेको अवस्थामा यो कम्पनीमा 370 भन्दा तलको क्लोजिङले चाहिँ अलिक खतराको रूपमा पनि हेर्न सकिन्छ, किनभने त्यो श्रृङ्खला तोड्न जान्छ। तर मलाई चाहिँ त्यस्तो होला जस्तो लागेको छैन। यो कम्पनी 270 कै पेरिफेरीबाट बढ्ने सम्भावना देखिन्छ। यसर्थ सस्तोमा राम्रो कम्पनी चाहिँ यो पनि छ। 7-8% को लाभांशमा चित्त बुझ्छ भने तपाईँलाई। अर्को चाहिँ एमएलबीएल भन्ने कम्पनी छ, महालक्ष्मी विकास ब्याङ्क। विगतमा निकै राम्रो भएको र पछिल्लो समय यसको पर्फर्मेन्स अलिक खस्केको देखिन्छ। यो कम्पनी पनि राम्रो सपोर्टमा आएको छ। अहिले किन्ने ठाउँमै छ, लगभग 300 को पेरिफेरीमा किनेर राख्न सक्नुहुन्छ। आइपिएस 11.29। पी रेसियोको आधारमा त अलिकति महँगो छ। लङ टर्मको लागि भन्दा पनि यो कम्पनीलाई चाहिँ मिड टर्मसम्मको लागि किनेर राख्दा राम्रो हुने देखिन्छ। बजारमा मूल्य चाहिँ 279.60। यसको लाभांश क्षमता पनि बहुत राम्रो छ हैन। यो आर्थिक वर्ष गएको आर्थिक वर्षमा चाहिँ खासै राम्रो बोनस दिएको छैन। 7, 8, 8, 8, 20, 4 यसरी लाभांश दिएको छ। यो कम्पनी पनि अलिक सस्तो टाइप भनौँ न, एकदम सस्तो हैन कि मिड रेन्जमा चाहिँ ठिकै खालको विकास ब्याङ्कको रूपमा लिन सकिन्छ। 7-8% सम्म लाभांश दिन सक्ने क्षमता पनि राख्छ। यसर्थ आज हामीले चाहिँ विकास ब्याङ्कहरूलाई चाहिँ लाभांश क्षमताको आधारमा चाहिँ छलफल गऱ्यौँ हैन। लाभांश क्षमताको आधारमा चाहिँ राम्रो लाभांश क्षमता भएका
खास गरी 4वटा विकास बैंकको बारेमा मैले तपाईलाई जानकारी गराएँ। फेरि पनि दोहोर्याउन चाहन्छु। साइनको क्षमता 11.36% थियो, जसले 11% लाभांश दियो। मित्री विकास बैंकको एमडीबी 13.83% लाभांश क्षमता छ, हेरौँ कति दिन्छ। एलबीबीएलको 11.61% छ, हेरौँ कति दिन्छ हैन। त्यसैगरी गरिमा विकास बैंक जीबीबीएलको 10.77% छ, यसको पनि वेटिङमै हो, अझै आइसकेको छैन। र एमएनबीबीएलको 10.03% चाहिँ लाभांश क्षमता छ। लाभांशलाई यदि मध्यनजर गरी तपाईँ सेयर किन्न चाहनुहुन्छ भने विकास बैंकको सेक्टरको कुरा गर्दा यी 4वटा बैंकलाई तपाईँले वाच लिस्टमा राखेर किन्न सक्नुहुन्छ। साइनले बोनस घोषणा गरेको छ, तर बुक क्लोज भइसकेको अवस्था छैन। अहिले किन्नुभयो भने पनि तपाईँले साइनको लाभांश खान चाहिँ पाउनुहुन्छ है त। हस् त, तपाईँलाई आजको जानकारी कस्तो लाग्यो, कृपया जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनुहोला। र आजसम्म पनि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया च्यानललाई सब्स्क्राइब गरी नजिकको बेल आइकन दबाई अल अप्सनमा क्लिक गर्नुभयो भने हामीले भिडियो राख्दा तपाईँलाई जानकारी प्राप्त हुन्छ र तपाईँले शेयर बजार सम्बन्धी विविध जानकारी प्राप्त गर्न सक्नुहुन्छ। हस् त, आजको बसाइबाट म बिदा चाहन्छु। यहाँहरूको समय शुभ रहोस्। नमस्कार, शुभ समय।